पोलिसी डायलगको साथमा ग्लोबल आइएमए बैंक, सबैका लागि बैंक। राष्ट्रिय वाणिज्य बैंक, तपाईको आफ्नै बैंक। आफ्नो भनेको आफ्नै हुन्छ। छिटो भनेकै वर्ल्ड लिंक। नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ। In association with नेपाल टेलिकम, राष्ट्रको सञ्चार। www.nepalwatch.com। नमस्कार, म विष्णुराज उप्रेती नीति अनुसन्धान प्रतिष्ठानसँगको सहकार्यमा आज हामी नेपालमा गाँजा खेतीको विविध पक्षको बारेमा बहस गर्दैछौँ। यो बहसमा हामीसँग हुनुहुन्छ पूर्व कानुन मन्त्री शेरबहादुर तामाङ, त्यसै गरी काठमाडौँ विश्वविद्यालयका प्राध्यापक डाक्टर पन्ना थापा। यहाँहरू दुवैजनालाई स्वागत छ। नमस्ते, धन्यवाद। यो भर्खरै केही दिन अगाडि यो कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले गृहमन्त्री, अर्थमन्त्री लगायत थुप्रै सचिवहरूसहितलाई बोलाएर यो गाँजाको बारेमा चाहिँ नियमावली बनाउने भनेर निर्देशन पनि गरेको परिप्रेक्ष्य रहेछ। अब शेरबहादुर तामाङ सरले धेरै पहिलादेखि यो बारेमा बोल्दै लेख्दै आफू उसमा हुँदाखेरि कानुनै ल्याउने गरी कानुनको मस्यौदा गरेर पेश गर्दै धेरै कुरा पनि गरिराख्नु भएको। अहिलेसम्म पनि नेपालमा यसलाई चाहिँ कानुनी रूपले भन्दाखेरि खुला रूपमा वैध पनि नगरिएको त्यस्तो अवस्थामा तर बहस चाहिँ एकदमै भएको यो चाहिँ आवश्यक छ भन्ने परिप्रेक्ष्यमा चिन्ता पनि धेरै जाहेर भइराखेको छ। अब यसलाई किन हामीले वैध बनाउनु पर्छ या पर्दैन, तपाईँ त वैध बनाउनु पर्छ भन्ने नै वकालत गरिराख्नु भएको छ। वैध बनाउँदाखेरिका जटिलताहरू के हुन सक्छन्, कसरी सम्बोधन गर्न सकिन्छ, यो बारेमा छोटकरीमा केही कुरा राखिदिनु। धन्यवाद। यो पोलिसी डायलगमा खास गरी अब यो सबै चिजहरू हामीले कुनै पनि राष्ट्र बनेपछि हरेक चिजको अब कानुनद्वारै निर्देशित हुन्छ। त्यसैले यसको खेतीलाई पनि कानुनी रूपमा वैध बनाउने भनेर हामीले अभियान पनि चलाएको हो र खेती गरिसके पछाडि यसको बाई प्रडक्ट के निस्किन्छ भन्ने कुरा बढी अब पन्ना सरले नै यसमा राख्नुहुन्छ। किनभने यसको औषधि, कपडा, तेल, अनेक चिजहरू यसका चाहिँ अरू इन्डस्ट्रियल उपयोगहरू र गाँजा वैध हुने कि अवैध हुने कि गाँजाको चुनौती के छन् भन्ने कुरा चाहिँ जम्मी एउटा कारणले मात्र त्यो बहस चलेको छ क्या। त्यो कारण भनेको गाँजामा एउटा गुण छ, नसा लाग्ने गुण छ। अरू सयौँ यसका हजारौँ गुणहरूमध्ये त्यो पनि एउटा गुण छ, जसका कारणले गर्दाखेरि अब मान्छे त्यो गाँजा प्रतिबन्धी लाउने, यो चाहिँ वैध गर्नुहुन्न भन्नेदेखि लिएर यसबाट धेरै चुनौती छन्, अप्ठ्यारा छन् भन्ने कुरा चाहिँ यो ढङ्गले बहस चलेको देखिन्छ। त्यस कारणले यसलाई वैध गरेर यसबाट लाभ लिने कुरै प्रमुख कुरा हो। र म चाहिँ अलि बढी अब किसान फ्यामिलीबाटै बिलोङ्स गर्ने कारणले अहिले नेपालको चाहिँ जति पनि नेपालको सक्रिय श्रम शक्ति विदेशमा छन् र कुनै पनि देश बन्नको लागि त्यो देशको श्रम शक्तिले बनाउनुपर्छ। त्यसले नेपाल बनाउने श्रम शक्ति चाहिँ हामीले निर्यात गर्दैछौँ। त्यो चाहिँ हजारौँमा होइन लाखौँ पनि अब अनौपचारिक तथ्याङ्कले अब 70-80 लाख मान्छे बाहिर छन् भन्छन् होइन। सरकारी तथ्याङ्क पनि 40 लाखभन्दा माथि नै देखिन्छ। त्यसैले त्यो श्रम शक्तिलाई रोक्ने एउटा उपाय चाहिँ यो हुनसक्छ भन्ने एउटा त्यो डाइमेन्सन पनि हो। जस्तो गाँजा क्यास क्रप हो र यसको चाहिँ अरू औद्योगिक प्रयोजन, अरू औषधीय प्रयोजनबाट यो खेती गर्ने किसानले गाउँमा बसेर कमसेकम केही लाख रुपियाँ उसले गाउँमा बसेरै कमाउन सक्यो भने उसले बाँकी रहेको अरू जमिन चाहिँ उसले खेती गर्नेछ र त्यो खेती चाहिँ सबै देशभरिका मान्छेले आफ्नो जमिनमा खेती गरेर उत्पादन गरेको उत्पादित कृषि सामग्री, कृषि खाद्यान्न चाहिँ अहिले विदेशबाट आउने गरेको खरबौँको खाद्यान्न चाहिँ विस्थापन गर्न एउटा माध्यम हुनसक्छ। त्यसैले कृषिमा एउटा नयाँ चक्र, नयाँ आयाम थपिन सक्छ। यो सरको यो एजुम्सन हो कि यसका कुनै तथ्य प्रमाणहरूले नै यो कुरालाई पुष्टि गर्छ? तथ्याङ्क राखेरै म चाहिँ छलफल गर्न चाहन्छु। जस्तो अहिले पनि त सरकारी तथ्याङ्कले अब करिब नेपालका पेय पदार्थदेखि खाद्यान्नहरू सबै जोड्दाखेरि करिब 400 अरबको चाहिँ हामी किनेर खाने कुरा त देखिएकै छ।
पछि त्यो त किन भन्दा हामी कहाँ उत्पादन नभएरै हो नि त। हामी कहाँ उत्पादन हुने हो भन्दा त्यो किन्नु पर्दैन थियो। त्यसले हामी कहाँ उत्पादन गर्ने उपाय चाहिँ के हो त भन्दाखेरि त्यो जो मैले अघि नै भने नि विदेशमा जाने श्रम शक्ति गाउँमा टिक्नु पऱ्यो, आफ्नो खेतबारीमा टिक्नु पऱ्यो। आफ्नो खेतबारीमा टिकाउने उपाय के हो त? तर टिक्ने एउटा कियास क्रप चाहिँ तत्काल नगद, यही गाँजा चाहिँ तपाईँको चाहिँ लगाउन दियौँ भने केही लाख रुपियाँ चाहिँ उसले तत्काल नगद चाहिँ कमाउन सक्ने एउटा वातावरण बन्न सक्यो भने, अब जब उसले कमाउने उसको चाहिँ क्यास चाहिँ उसले खाडीमा गइरहनु नपर्ने, विदेशमा गइरहनु नपर्ने भयो भने त ऊ त पक्कै गाउँमा बस्छ। गाउँमा बसेपछि हामीले यो फेरि अनलिमिटेड खेती भनेको छैनौँ है। पन्ना सरको पनि मेरो पनि हाम्रो दृष्टिकोण थियो अनलिमिटेड खेती भन्दैनौँ कि सरकारले अब नीति बनाउँदाखेरि हामी के तर्फ जोड दिइरहेछौँ भने लिमिटेड, अर्थात् हरेक नेपाली किसानलाई खेती गर्ने अवसर, त्यो दिँदाखेरि इक्वल रेसियोमा, देशैभरि इक्वल रेसियोमा हुनसक्छ। अथवा अल्टिच्युडको आधारमा त्यसको क्वालिटी कस्तो उत्पादन हुन्छ त्यो बारेमा अलिअलि तपाईँको ऱ्यासनलिटी हुनसक्छ, अलि तलमाथि हुनसक्ला, तर तपाईँको चाहिँ इक्वलै दिनुपर्छ। उसले सर्टेन उसलाई तोकिएको जमिनमा अब एक रोपनी 1.5 रोपनी 2 रोपनी जति जमिनमा उसलाई तपाईँको चाहिँ गाँजा लगाउने अनुमति दिउँला, त्यसबाट उत्पादित प्रडक्टले उसलाई क्यास प्राप्त होला, अनि बाँकी रहेको जमिन चाहिँ अब खेती कृषि कर्म गर्छ। थ्याङ्क यू सर। म प्रोफेसर साहबसँग आएँ। तपाईँ चाहिँ अनुसन्धानको लागि एकदमै गाँजालाई वैध बनाउनुपर्छ भनेर प्राज्ञिक अभियानमै लाग्नु भएको जस्तो हामी बाहिरबाट बुझ्छौँ। अनि यो आयुर्वेदिक विभागले पनि पहिला म नीति अनुसन्धान प्रतिष्ठानमा हुँदाखेरि हामीले नेपाल हेल्थ काउन्सिल र हामीले छलफल गर्दा त्यहाँको प्रतिनिधिहरू पनि आएर उहाँहरूका 20-21वटा औषधि बनाउनलाई नै यो प्रतिबन्धित भएको कारणले रोकियो भनेर भनिराख्नु भएको हुन्थ्यो। अब यहाँ तपाईँको एउटा प्राज्ञिक दृष्टिकोणबाट भन्दाखेरि यो गाँजाको वैधानिकीकरणलाई अनुसन्धान र मेडिकल भ्यालुको रूपमा सम्म जाने हो कि त्योभन्दा बियोन्डमा जाने कि नकारात्मक पक्षहरू के छन् र त्यसलाई कसरी सम्बोधन गर्न सकिन्छ भन्ने कुरा सहितलाई समावेश गरेर अलिकति तपाईँ धारणा राख्नु न। हजुर, धन्यवाद यो पोलिसी डायलगमा निमन्त्रणा गर्नुभएकोमा। यो केही सर्टेन पोलिसीगत कुराहरू त हाम्रो मान्यज्यूले भन्नुभयो। अब यो रिसर्चरको पोइन्ट अफ भ्यूबाट अथवा वैज्ञानिक दृष्टिकोणबाट भन्दाखेरि चाहिँ नि कुनै पनि चिजहरू हामीले त्यसको विगत वर्तमान भविष्य गर्ने हो र हामी के भन्छौँ भन्दाखेरि क्यान्नबिस अथवा गाँजा चाहिँ नि जडीबुटीको राजा हो। मेरो आफ्नो जिकिर चाहिँ त्यो हो। किन भन्दाखेरि यसको कुनै पनि चिजहरू खेर जाँदैन। औषधीय प्रयोगदेखि लिएर अथवा अब कसै नेगेटिभ कुराहरू पछि गरौँला, यसले हुने लत लाग्ने यङ मान्छेहरूलाई हुनेहरू, औद्योगिक प्रयोजनको लागि कस्मेटिक्समा पनि उत्तिकै छ, लुगा लत्ता, टेक्सटाइल, बायोफ्युल्स, बायोप्लास्टिक्सहरू गर्ने, कार्बन क्रेडिटको कुराहरू हाई छ यसमा। जस्तो एउटा रुखले 1 ग्राम कार्बन सोध्छ भने यसले 2 ग्राम सोध्छ, ट्वाइस त्यस्तो खालको छ। र जहाँसम्म यो औषधीय प्रयोजनको लागि विशेष गरेर मैले चाहिँ नि एडभोकेसी गरिरहेको र आफ्नै पनि घरमा पनि त्यस्तै खालको प्रयोग गर्नुपर्ने स्थिति पहिला भएको स्थितिमा चाहिँ नि यसले गरेको फाइदाको हिसाबमा चाहिँ नि यसलाई नेपालमा गैर अपराधीकरण गर्नुपर्छ। फेरि औषधि प्रयोजन भन्नाले फेरि यसलाई राम्रोसँग डिफाइन हामीले गरेनौँ भनेदेखि कहाँनिर धरापमा परिन्छ भन्दाखेरि जस्तो औषधीय प्रयोजन त भन्यो, त्यसलाई व्याख्या गर्नुपर्छ। फर एक्जाम्पल डिफाइन गर्नु त सर ठ्याक्कै जस्तो औषधीय प्रयोजन भन्ने बित्तिकै त्यसलाई औषधीय प्रयोजनमा चाहिँ आउने त्यस हाम्रो भाषामा, हामी फार्मास्युटिकल साइन्सको भाषामा चाहिँ नि एक्टिभ फार्मास्युटिकल इन्ग्रिडियन्ट भन्छौँ। त्यो त्यही गाँजाबाट आउने ऊहरू हो। त्यसको उत्पादनसहित, त्यसको उत्पादन बिना त औषधि प्रयोजनमा जाँदैन। त्यो कुरालाई नीतिहरूमा चाहिँ हामीले राख्दैनौँ भनेदेखि एक्टिभ फार्मास्युटिकल इन्ग्रिडियन्ट अथवा उपचार तत्त्वको निर्माण र डाक्टरको प्रिस्क्रिप्सन यो दुईटालाई जोडेर चाहिँ हामीले नीतिमै उल्लेख गरिदियो भनेदेखि चाहिँ नि क्लियर हुन्छ। खालि औषधि प्रयोजनको लागि मात्रै भन्यो भने यो उसमा जस्तो इस्ट्याब्लिस गाँजाको औषधीय प्रयोजनमा इस्ट्याब्लिस चाहिँ नि हाम्रो पेन म्यानेजमेन्टमा छँदैछ। त्यसपछि हाम्रो यो स्पास्टिसिटी, मसल स्पास्टिसिटी भन्छ, मल्टिपल स्क्लेरोसिस भन्ने डिजिजमा त्यसको लागि एकदमै राम्रो छ। त्यस्तै गरेर विशेष प्रकृतिको इपिलेप्सिस, छारे रोग बच्चाहरूकोमा चाहिँ अझ विशेष छ।
अनि त्यस्तै गरेर थुप्रै यो एन्जाइटी स्लिप डिसअर्डर यताउता त्यहाँदेखि केमोथेरापी क्यान्सर पेसेन्टको केमोथेरापीबाट हुने नौसिया भोमिटिङकोलाई एकदम राम्रो छ यो अहिलेको मोडर्न मेडिसिनको मान्छे फार्मास्युटिकल तर पनि त्यो यो नेचुरलबाट चाहिँ बेटर हुन्छ स्पेसली क्यानाबिसको हिसाबमा हुन्छ भएको क्लिनिकली प्रुभन बेलायत र अमेरिकामा प्रुभन चिजहरू छ र यसको सँगसँगै स्पेसली मेन्टल हेल्थको लागि पनि अब एउटा ग्रुपले के भन्छ भन्दाखेरि डाई हार्ड अपोनेन्ट गर्छ कि यसलाई गएर प्रयोग गर्नुहुन्न औषधिको लागि पनि छोड्नुहुन्न भन्ने हामी जस्तो मेरो परिवारमा बिरामी हुँदाखेरि अहिले त बित्नु भयो निकै वर्ष भयो बितेको पनि 15 वर्ष 16 वर्ष भयो हामीले नै एडभोकेसी गरेर औषधिको मान्छे भए हुनाले औषधि व्यवसाय विभागलाई रिक्वेस्ट गरेर हामीले मर्फिन पेन किलिङ अहिले पनि हामी प्रयोग गर्छौँ उसमा के अरे हस्पिटलहरूमा अनि नेपालमा उत्पादन हुँदैन थियो त्यसलाई विशेष गृह मन्त्रालयसँग स्वास्थ्य मन्त्रालय थ्रु रिक्वेस्ट गरेर अहिले यो नेसनल हेल्थ केयर भन्ने छ उसले बनाउँछ ट्याब्लेट पनि बनाउँछ मर्फिनको इन्जेक्सन्सहरू बनाउँछ किनभने पेसेन्टलाई मर्नुभन्दा अगाडि त भन्नु सर यसमा नि यो मेडिकल दृष्टिकोणले चाहिँ तपाईँहरूको विचारमा रेगुलेटेड भयो भने अपरिहार्य नै यो छ भन्ने खालकै कुरो तपाईँको आयो मेडिकलमै चाहिँ यसको नेगेटिभ पाटो केही छ कि छैन यस्तो हुन्छ अब हामी बारम्बार हामी इन्टरेक्सन उसो हुँदाखेरि मात्राको कुरा हो नि मिसयुज र अनि मात्राको कुरा क्वान्टिटी राइट क्वान्टिटी गऱ्यो भने एभ्रिथिङ इज गुड क्वान्टिटी ऊ भयो भने मिसयुज हुन्छ फर इक्जाम्पल यो क्यानाबिस तपाईँले ऱ्याम्पेन्टली युज गर्नुभयो भनेदेखि कसैले म खान्न भने यो 36 घन्टादेखि 48 घन्टासम्म ब्लडमा रहन्छ कसैले ढाँटेर म चाहिँ क्यानाबिस खान्न भन्यो भने उसलाई यदि रेगुलर युजर हो भने उसले ढाँट्नै सक्दैन कि त्यो पत्ता लगाउने खालि समस्या छैन हाफ लाइफ बडी छ यसको यसबाट हुने मेटाबोलाइट उसको पनि लामो कति त 72 आवर्ससम्म पनि भन्छ है यो तर यस्तो छ हजुरको अब क्यान्सरमा पनि यसको उपादेयता छ म हिजो राति मात्रै राति 12 बजे क्रिकेट हेर्दै यो एउटा अमेरिकन फार्मास्युटिकल साइन्टिस्ट एसोसिएसनको चाहिँ नि वेबिनारमा क्यानाबिनोइड्सको कतातिर ट्रेन्ड जाँदैछ भनेर हिजो मात्रै उ गरेको त्यसमा चाहिँ उनीहरूले सिबिडीको र टिएससीको बारेमा उहाँहरूले बताउनु भएको छ उहाँहरूले त्यहाँ फेज 2 क्लिनिकल ट्रायलमा जानु भएको छ भने यस औषधीय गुणहरू छ तर समस्या के हो भने अघि मन्जुले भन्नुभएको जस्तो यो जुन नसा यो तपाईँले भनेको एसटिसी भने चाहिँ गाँजामा पाइने औषधि हो त्यो के हो यसमा अब सर्वसाधारणले बुझेको चाहिँ नि एउटा चाहिँ नसा लाग्ने टिएससी भन्छ टेट्राहाइड्रोक्यानाबिनोल भन्छ नसा लाग्ने चाहिँ अर्को चाहिँ नसा नलाग्ने तर मनको लागि आनन्द गर्ने छ क्यानाबिनोडोल भन्छ सिबिडी भन्छ छोटकरीमा सिबिडी र टिएससी अब सबले मुखमा त्यही झुन्ड्या छ यो पशुपतितिर गएर खानेहरूको चाहिँ यो पछिल्लो अघिल्लो वाला टिएससी चाहिँ नै हो टिएससीले नसा लगाउँछ हलुसिनेसन गराउँछ अनि कुरा के छ भन्दाखेरि गाँजा मैले किन राजा हो गजडीबुडीको भन्दाखेरि यसमा मोर देन 100 अराउन्ड अबाउट 150 क्यानाबिनोइड्स जातीय ऊ छ यसको कम्पाउन्ड्सहरू छ अब हामीले चाहिँ कुरा खालि 2टाको मात्रै गरिराखेका छौँ त्यो मात्रै होइन 100 राउन्ड अबाउट 150 क्यानाबिनोइड्स इन्क्लुडिङ त्यसबाट हुने नेचुरल प्रडक्ट हुने हाम्रो भाषामा टर्पिन भन्छौँ फ्ल्याभिनोइड्स भन्छौँ यो छ र त्यसको प्रयोग चाहिँ हामीले बिर्सेका छौँ कि जस्तो अस्ति पनि कृषि समितिमा भन्दाखेरि अब अघि मैले भने नसा लाग्ने टिएससी हो भने त्यसको एउटा अर्को भर्सन छ टिएससीभी भन्ने त्यो चाहिँ डायबिटिजको लागि अहिले ऊ गरिरहेको छ टाइप 2 डायबिटिजको लागि निकै अगाडि बढाएको छ त्यो ट्रिटमेन्ट प्रुभन चाहिँ भइसक्यो पोजिटिभ छ नेपालमा आयो नेपालमा त केही पनि ऊ छैन उसमा चाहिँ डाक्टरले गऱ्यो भने त आउँछ होला आउनु चाहिँ नि त्यो चाहिँ फेरि नसा लाग्दैन टिएससीभी कम्पाउन्डले चाहिँ तपाईँलाई हाई गराउँदैन त्यसमा नि सर एउटा यति सोधिहाल्नुपर्ने आम उसको लागि यो अहिले हजुरले भनेका तत्त्वहरू नेपाली गाँजामा पाइन्छ सबै थोक पाइन्छ सबै थोक पाइन्छ एकैछिन मैले हजुरलाई अब यहाँ शेरबहादुर सरसँग गएँ म यो लागु पदार्थ नियन्त्रण ऐन 2033लाई कहिले 46 सालमा हो सायद अलिकति संशोधन गरेर एक हदसम्म नियन्त्रित प्रयोजन गर्ने अलिक खुकुलो नीति चाहिँ ल्याएको अरे तर त्यो कार्यविधि बनाएर कार्यान्वयन गर्ने भन्यो कार्यान्वयनै भएन एकातिर भइराखेका यी यति ठाउँहरूलाई पनि उपयोग गर्न सकेका छैन प्रोफेसर साहबहरू भन्नुहुन्छ हामीले रिसर्च नै गर्न पाइएन एकातिर यो राज्य यतिविधि उदासीन भएर कार्यविधि पनि नबनाउनुको कारण के हो तपाईँ त क्याबिनेट मन्त्री भए मान्छे हजुरहरूकै पालामा बनाइदिया भयो भने हुन्थ्यो होला यो किन नभएको
अब अझ त्यो संशोधनभन्दा अगाडिसम्म त हाम्रो सिंहदरबार वैद्यखानाले कमसेकम आयात गरेर भए पनि आफ्नो औषधि बनाउँथ्यो। झन् त्यो चाहिँ अलिक खुकुलो भयो भनेपछि त वैद्यखानाले आयात गर्न पनि पाएन। झन् त्यो चाहिँ भएको के हो भने युएनको एउटा कानुन चाहिँ छँदै थियो होइन, सिङ्गल कन्भेन्सन अन नार्कोटिक ड्रग त छँदै थियो। त्यस कारणले त्यहाँ एउटा कमिसन थियो। त्यो कमिसनलाई नेपालले हरेक वर्ष मैले यति गाँजा नष्ट गरेँ, मतलब अरू नार्कोटिक ड्रगहरूको पनि हुन्छ, म यति नष्ट गरेँ, यति कारबाही गरेँ, त्यसको रिपोर्ट चाहिँ हरेक वर्ष बुझाउनुपर्छ। अनि त्यो कारणले नेपाल एकदम वफादार राष्ट्र हो, अन्तर्राष्ट्रिय कानुनहरूमा त्यो अनुबन्धित हुने होइन। अनि त्यसमा वफादारी त देखाउनु पर्थ्यो नेपालले। अनि त्यस पछाडि हाम्रो मिसयुज हाम्रो प्रशासन, हाम्रो पुलिस प्रशासनलाई त्यो आदेश दिनु पर्थ्यो, त्यहाँ गएर फाँड, यति परिणाम जलाऊ, अनि त्यसको रेकर्ड चाहिँ लगेर त्यहाँ बुझाउनु पर्ने कारणले तपाईँको चाहिँ हाम्रो प्रशासन चाहिँ त्यो फाँड्नेतिर लाग्यो। अनि फाँड्नेतिर लागे पछाडि तपाईँले त्यहाँ खुकुलो बनाए पनि के हो भने गाँजाको बोट देखेपछि फाँड्ने काट्टेतिर गयो। अनि मान्छेलाई पनि त्यो हाम्रो चाहिँ लागु पदार्थ नियन्त्रण ऐनले के हो भन्दाखेरि गाँजा चाहिँ ओहो मेरो घरमा एउटा बोट उम्रे पनि अब यो चाहिँ यो समातिहाल्छ, यो चाहिँ जेलमा परिहाल्छ भनेपछि त्यो मान्छेलाई पनि त्योदेखि डर भयो। त्यो तपाईँको चाहिँ बोक्ने सेवन गर्ने त कुरै छोडिदिउँ होइन। त्यस कारणले तपाईँको चाहिँ त्यो देख्न, त्यो बोटै देख्न साथ त्यो गर्यो। त्यस जस्तो त्यही ऐनले पनि भन्छ नि तपाईँको चाहिँ हेम्पको चाहिँ खेतीलाई त्यो ओपनै छ त, तर त्यो जहाँ चाहिँ सरले भन्नुभएको छ त्यस्ता कम्पाउन्डहरू कम हुने अथवा नहुने होइन, त्यस्ता चाहिँ तर बोट उस्तै देखिन्छ, ठ्याक्कै बोट उही हो होइन, जात उही हो, तर त्यसमा चाहिँ त्यो CBD THC के भ्यालुहरू त्यो कति छ भन्ने कुराको त कहाँ त्यो नाप्दै हिँड्ने चाहिँ हामीसँग संयन्त्र छ र बोर्ड देखेपछि फाँड्ने भयो। विदेशबाट नेपाल पैसा पठाउने सरल र सुलभ माध्यम ग्लोबल रेमिट, छिटो, छरितो र भरपर्दो। अरूको त थाहा भएन, तर नेपाल टेलिकमले भने फाइबर इन्टरनेट उही पैसामा 250% सम्म बढी दिन्छ। जति भन्छौ त्यति दिन्छौ। जडान तथा मर्मतको लागि 198 मा फोन गर्नुहोस्। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। पाइला सपनाको भरोसाले हिँड्छ, कठिन भए नि आफ्नो सपना आफ्नै हुन्छ। कथा साहसको आँट कोरिदिन्छ, व्यथाको कथा पनि आफ्नै हुन्छ। आफ्नै सुन्ने, आफैलाई खोज्ने नयाँ युगमा पनि आफ्नो भनेको आफ्नै हुन्छ। राष्ट्रिय वाणिज्य बैंक, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार। It's always fun when you hit the road, making turns in a brand new Tiago EV, and it's fully charged, getting miles in easy on the go. Go EV with Tiago EV, go EV with Tiago EV. Beauty with twist, future of streets. Tiago EV is hard to beat. Na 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 na, boom gam drive madam, saki doom down rides upon. Naya EV, मेरो Tiago EV, on the lights are super fun. Elders love it, so do the young. It's safe, it's playful, gets the fun. Go EV, with Tiago EV, go EV, with Tiago EV. Beauty with beast, future of streets. Tiago EV is hard to beat. Na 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 na. जोड्दै मनको तार, जोड्दै मनको तार, जोड्दै मनको तार। जोडिएको छ मन मानसँग, हौसला छ यति
यति तरङ्ग बढ्दैछौँ अघि अघि लाग्दै 27 वर्षदेखि इन्टरनेटको स्पिडमा मात्र होइन प्रविधि सुविधा सृजनशीलतामा पनि सधैँ छिटो वर्ल्ड लिङ्क मनसँग जोडिएको तार तपाईँलाई पनि व्यक्त गर्दछ आभार छिटो भनेकै वर्ल्ड लिङ्क नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईँका लागि सधैँ सजिलो सबै सजिलो किनकि यसमा सबै छ। दर्शकहरूको बुझाइको लागि पनि गाँजा भाङ भने उही हो कि फरक हो कि अब यता हेम्प पनि भनिन्छ अहिले भर्खरै हेम्पको कुरा आयो यसको चाहिँ के हो प्रोफेसर? क्यानाबिसको चाहिँ नि लार्जर फ्यामिली सटाइभा भन्ने फ्यामिली छ अन्तर्गत त्यो भित्रको स्पेसिसमा चाहिँ सटाइभा भन्ने स्पेसिस पनि छ इन्डिका भन्ने पनि छ र रुड्रेलिस भन्ने छ र अझ सिम्पल भाषामा भन्दाखेरि पुरुष र महिला भनौँ न पुरुष जातीयमा चाहिँ जुन फुल छ नि त्यसमा चाहिँ यो टिएससी कन्टेन्टहरू एकदमै नेग्लिजेबल 0.3% 0.2% छ भनेर त्यो देखाउँछ अध्ययनले चाहिँ नि र अर्को चाहिँ नि यो रुड्रेलिस क्यान इन्डिका सटाइभा स्पेसिसहरूमा चाहिँ नि त्यो गुचुक्क फुल्ने अब तपाईँले अहिले रोड साइडमा हेऱ्यो भने जसमा एभ्रिडे धुलीखेल जाँदाखेरि बाटोमा जुन त्यो चाहिँ नि सटाइभा उसको भयो अर्को चाहिँ नि गुचुक्क रसदार गुचुक्क परेको हुन्छ इन्डिकावाला चाहिँ नि त्यो इन्डिका भनेको चाहिँ गाँजा हो कि भाङ हो? म भन्दै आउँदैछु हजुर। अब यहाँ कस्तो भने कानुनी रूपमा मान्छेहरूले अब कानुनलाई मोड्ने हो कि अथवा के राम्रोसँग हामीले डिफाइन गरेका छैनौँ कि राम्रोसँग डिफाइन गरिदिएको भए त भइराखेकै चिज जस्तो हेम्प भन्दाखेरि कतिले डिफाइन के गरेछ भने टिएससी लेभल जुन नसा तत्त्व हो टिएससी लेभल 0.3% भन्दा कम भएकोलाई चाहिँ नि हेम्प र यो औद्योगिक प्रयोजनको लागि जसरी पनि युज गरे हुन्छ भन्ने एउटा मान्यता भयो त्यसलाई चाहिँ हेम्प भनेर भन्ने चलन गरेका छौँ। अब क्यानाबिस अथवा गाँजा चाहिँ म चाहिँ यो क्यानाबिस भन्ने शब्द प्रयोग गर्न रुचाउँछु किनभने त्यो गाँजा भन्ने बित्तिकै सोसियल स्टिमा यति छ कि यसले त बर्बादै बनाउँछ भन्ने खालको भावनाले यो यताको चाहिँ औषधीय पाटोमा छ नेपालको। अनि यो क्यानाबिस भन्यो भनेदेखि चाहिँ 0.3% भन्दा बढी टिएससी भएको चाहियो हुनु पर्यो कानुनी रूपमा चाहिँ नि कानुनी रूपमा यदि डिफाइन गर्ने हो भनेदेखि त्यसरी गरे हुन्छ। औषधीय गुणहरू चाहिँ बढी के अरे यो टिएससी सहितकोमा छ कि मैले अहिले शेरबहादुर सरसँग गरेँ यो अस्ति जुन जेठ 25मा यो संसदको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले गृहमन्त्रीलाई नै बोलाएर बनाउने भनेर निर्देशनै गरेछ होइन। अब त्यहाँ चाहिँ के प्रावधान राख्नुपर्छ त त्यो उहाँहरूले त्यो बनाउँदाखेरि नियमावलीमा के कस्ता प्रावधानहरू राख्दाखेरि चाहिँ अहिले हामीले भनेको बहसमा यो नकारात्मक पाटो लागु पदार्थको पाटो सरले अहिले जुन भन्नुभएको छ टिएससीको लेभल बढी भएकोलाई चाहिँ न्यूनीकरण गर्नलाई त्यसमा के बुँदा भयो भने चाहिँ उपयुक्त हुन्छ होला? अब सबैभन्दा पहिला त ग्रो हुनै पर्यो जमिनबाट उत्पादन नभइकन त अब केही कुरा तपाईँ रिसर्च यो प्रश्न लेख्नु पनि भएको छ अरू असर नगर्ने गरी उत्पादन गराउने भन्ने कुरो नि लेखेको छ। त्यसले उत्पादनको पाटो मुख्य हो र मैले कन्सर्न गरेको पहिला संसदमा 76 सालको फागुन 19 गते मैले गैर सरकारी विधेयक दर्ता गर्दै गर्दा पनि त्यो उत्पादनको पाटोलाई हो गाँजा खेतीलाई नियमन तथा व्यवस्थापन गर्न बनेको विधेयक भनेर त्यो खेतीलाई नै जोड दिएको थियो र खेती कसले गर्ने भन्दा किसानले गर्ने इन जेनरल अरू क्रप्सहरू जसरी उत्पादन गर्छ किसानले नै गर्ने किसानले कति गर्ने भन्दा किसानलाई तोकेर दिने अनलिमिटेड सबै जमिनमा होइन अनि त्यो किसानलाई नै दिने फेरि कुनै कम्पनीलाई कुनै एउटालाई लिमिट चाहिँ 4-5वटा लाइसेन्स इस्यु गर्यो खेती गर्नलाई अनि ओपन भयो भन्ने कुरा त त्यो त किसानको लागि त फ्रुटफुल भएन। त्यसले आम किसानले नै गर्ने किसानलाई पनि लिमिट जग्गा तोकेर दिने किनभने कुनै पनि चिजको माग र आपूर्ति त मिलाउनै पर्यो नि त्यस कारणले सुरुमा अलि बरु कमै गर्ने त्यसपछि तपाईँको चाहिँ माग बढ्न थाल्यो भने अनि त्यसपछि किसानलाई पनि ल पहिला 1 रोपनी दिइरहेछ भने ल 2 रोपनी गरौँ त भन्ने एउटा नीति बनाउन सकिएला राष्ट्रव्यापी त दार्चुलाको किसानले 2 रोपनी पाएछ ताप्लेजुङको किसानले 2 रोपनी नै पाउने हो त्यसरी इक्वल रेसियोमा दियो भने त्यसको लाभ किसानले पाउँछ। त्यसैले म यसलाई चाहिँ समाजवादी मोडेल भन्ने गरेको छु। केही ठुला कम्पनीहरूलाई 4-5वटा लाइसेन्स इस्यु गर्यो भने ऊ चाहिँ रातारात अरबपति हुँदै जाने अरबभन्दा खरब हुन जाने अनि किसानले चाहिँ केही पनि नपाउने। त्यसैले राष्ट्रलाई यदि धनी बनाउनु छ भने बरु हरेक किसान लाखौँ नेपाली किसान लखपति हुन सकोस्
2-4 जना मान्छे अरबपति भएर फरक परेन मुलुकलाई, तर लाखौँ किसान लखपति भयो भने त्यसले फरक पर्छ। त्यसले यो मोडेलमा मैले जान खोजे हो। त्यसले कृषि समितिले यो खेती गर्ने कुरालाई सबभन्दा पहिलो सेड्युल भनेको किसानलाई खेती गर्न दिने। यसमा त निर्देशनमा प्रष्टै छ निर्देशनमा, र हाम्रो विषय पनि त्यही हो। त्यसरी उत्पादन भएको गाँजा अब जुन उत्पादन हुन्छ नि त्यहाँ अब तपाईँको चाहिँ के तत्त्व निस्किन्छ सरले भनि नै सक्नु भएको छ। यो त फेरि हामीले मात्र भने पनि होइन, अन्तर्राष्ट्रिय रूपमै प्रुभन विषयहरू हो। अब त त्यो त प्रमाणित विषय हो, विश्व स्वास्थ्य सङ्गठन आफैले तपाईँको रिसर्च गरेको विषय हो। त्यस कारणले अब रिसर्चमा के निस्किन्छ, यसको फाइदा के छ भन्ने कुरामा धेरै बहस जरुरी भएन। अब त्यो प्रोडक्ट चाहिँ तपाईँको चाहिँ त्यसको कुन तत्त्व झिकेर औषधिमा लानुपर्छ त्यता लाने होइन हो। त्यसमा त्यो तत्त्वमा पनि के नियमावलीमा प्रश्न हुनु पर्यो हो। त्यो कुरा चाहिँ तपाईँको केमिकल हो। त्यसपछि त्यो उत्पादन भएको त्यो रेसाबाट कपडा बनाउने त्यतापट्टि गयो उद्योगतिर। अथवा त्यसले गेडा उत्पादन भएको छ भने अहिलेको तथ्याङ्कले अब अनौपचारिक तथ्याङ्क हो, चाइनाबाट करिब पनि नेपालले 15-20 करोड जतिको चाहिँ त्यो गाँजाको गेडा मतलब अचार खाने गेडा नेपालमा आइरहेको छ भन्ने अहिले पनि अनौपचारिक तथ्याङ्क त्यस्तो देखिन्छ। भनेपछि त्यो गेडा त उत्पादन हुन्छ हो। त्यो उत्पादन भएको गेडाको चाहिँ तेल उत्पादन गर्ने, त्यसको पिनाको चाहिँ अब के औद्योगिकरणको त्यो सबै चिजहरू प्रष्ट उल्लेखित हुनुपर्छ। त्यसपछि जहाँसम्म तपाईँको चाहिँ अझ उल्लेखित गर्ने विषय जुन छ, अब पन्ना सर र मेरोमा त्यहाँनिर सानो हाम्रो डिफरेन्सियस पनि छ। जस्तो मैले चाहिँ रिक्रेसनल पाटोलाई अर्थात् त्यसको मनोरञ्जन नसा प्रयोगको हिसाबले मैले पनि त्यो जुन विधेयक दर्ता गर्दा कहीँ खोल्नुपर्छ भनिनँ, त्यो ओपन गर्नुपर्छ भनेकै छैन। तपाईँले गाँजा खोल्ने के गर्ने इत्यादि चुनौती भने त्यति मात्रै हो कि त्यही एउटा विषय हो कि त्यसको सेवनले प्रयोगले मान्छेले कतै त्यो मनोरञ्जन अलिकति इफेक्टमा जाला कि भन्ने एउटा कुरा नै हो त्यो। त्यस कारणले त्यो कुरालाई हामीले अहिले नै ओपन गर्नुपर्छ। सरको पनि त्यही कुरा हो, मेरो पनि हो। ओपन गर्नुपर्छ। त्यो नसा प्रयोगको हिसाबले ओपन गर्ने कुरालाई त्यहाँ स्ट्रिक्टली लेख्नै पर्छ। त्यो नियमले बनाउँदाखेरि नसा प्रयोगमा वर्जितै हुनेछ, त्यो कुरा लेख्नुपर्छ। र नसा प्रयोगमा अर्थात् मतलब मनोरञ्जनात्मक प्रयोग भनौँ न, किन नसा भनिरहनु पऱ्यो र मनोरञ्जनात्मक प्रयोगलाई नसा त्यसो भए फेन्सिडिल के औषधि हो नि त सर? त्यो त औषधि भनेर खोकीको औषधि भनेर बनाएको होला नि त। मात्र प्रयोग गरेर त खोकीको औषधि हो नि त, तर अब बढी खायो भने नसा भयो। त्यसैले मात्र प्रयोगको कुरा हो। त यसमा नि सर एउटा कुरो यहाँ यसो म काट्नेले हात चाट्छ त भन्ना रहेछ, त्यो गर्नेहरूले अलिअलि खायो भने यो चाहिँ हामी बढी बहस गर्छौँ क्या यो कुरा। हामी बेकारको चाहिँ अनावश्यक ढङ्गले बसिबस गरेर यस्तो होला भनेर मान्छेलाई पहिल्यै दिमागमा यस्तो रोप दिन्छौँ कि तपाईँको चाहिँ मान्छे चाहिँ केही हल्न चल गर्न नसक्ने अवस्थामा पुर्याइदिन्छौँ कि हामीले। रक्सी टेन्टेटिभ खुल्लै त हो नि, खुल्लै छ नि त रक्सी। तपाईँले अहिले भर्खरै गएर जुनसुकै एजकोले पनि पसलमा गएर रक्सी किन्न सक्छ होइन। त्यसो भए के सबै मान्छे नेपाली जनता, सबै विश्वभरिका जनता, फेरि नेपाली मात्र हो र विश्वभरिका जनता सबै रक्सीमा डुबेर मर्या छन्? यसो गर्नु नि त सर, त्यस्तो त होइन नि त सर। त्यसो भएको हुनाले त्यसैले यो कतिपय कुरा अब गाँजा उत्पादन गर्ला, नसा प्रयोग गर्ला, नेपाली सबै त्यो खाएर चाहिँ ढल्ला, एकदम कति जिम्मेवार ढङ्गले बहस गरिरहेको बोल्छौँ क्या हामी। होइन यस्तो त्यसलाई पनि त्यसरी पनि नलिने कि सर, किनभने बहसले त ल्याउँछ। अब एउटा एक्सट्रिममा चाहिँ मैले सानो राखिहालेँ। म एउटा कुरा भन्छु, हरेक नेपालीले म चाहिँ देख्छु अलिक वयस्क भए पछाडि शिवरात्रि, फागु पूर्णे गाँजाको प्रयोग गर्छ। त्यो धुवा तान्ने पनि गर्छ अनि घोट्टा बनाएर पनि खान्छन्। त्यो 2 दिन चाहिँ खान्छ र एकचोटि खाए पछाडि त्यसले लागेको कसैलाई छ भने त्यसले जीवनमा छुँदैन। तर कसै त फेरि कोही त नसाको रूपमा पनि प्रयोग गर्छ। हो त्यो सीमित मान्छे जो तपाईँको चाहिँ निस्केला नि त 0.5%, 1-2% मान्छे हो, त्यस्तो निस्क्यो भने त्यसलाई कन्ट्रोल गर्ने कुरा त यहीँ लेखौँ न। तर हो यसमा मैले नियमावलीमै कन्ट्रोल गरौँ न। प्रसङ्ग पनि मिल्यो यो नियमावलीमा के उल्लेख गर्नुपर्छ भन्ने। अब यो नार्कोनन नेपालका डाइरेक्टर पूर्व एसएसपी वसन्त कुँवरजी, उहाँ एकदम भेहेमेन्टली एकदम दह्रोसँग यसको नकारात्मक पाटो धेरै छ भनेर राख्नु भएको छ, त्यो सुन्नु। हामीहरूले अहिले रिहाबमा आउनुभएका मानिसहरू हेऱ्यौँ भने 100 जनामा 72 जना गाँजाबाट आउनु भएको छ। त्यसै त आउनुभएको होइन होला, किनकि गाँजा खाने बित्तिकै हाम्रा भाषामा पोइजन खानुभयो। ड्रग्स आर बेसिकली पोइजन, यसले लट्ठाउँछ। अगाउने कुरा खानेकुरा, लट्ठ्याउने कुरा ड्रग।
लट्ठ्याउने गाँजाले पनि लट्ठ्याउँछ। त्यसकारण लट्ठ्याउने कुरा खाने बित्तिकै पहिला शरीरमा शक्ति नष्ट हुन्छ, यो मान्छे शक्तिहीन हुन्छ, दुब्लो पातलो। त्यस कारण तपाईँहरू हेर्नुहुन्छ गाँजा परेका मानिसहरू खाने मानिसहरू शारीरिक रूपले सुत्नै नसक्ने, उठ्नै नसक्ने, शारीरिक रूपले त्यस्तो हालतमा पुग्नुहुन्छ। मानसिक रूपले चाहिँ गाँजा पर्ने बित्तिकै अनुभूति हुँदैन, माया दया प्रेमबाट कम। त्यस कारण पारिवारिक जीवन खतम हुन्छ र उहाँको परिवार जन्मिने बच्चाहरूमा शुद्ध असर देखिएको छ। तेस्रो, इन्टेलिजेन्ट त हुँदै हुँदैन। गाँजा खाएर तपाईँ पासै हुन सक्नुहुन्न। कोही कोही पास भयो भन्छ एक्स्ट्रा ऊ होला, तर हेर्दै जानुहोस् गाँजा खाने बित्तिकै पढाइहरू कम भइहाल्यो हुन्छ। र रिहाबमा ल्याउनुभन्दा अगाडि परिवारलाई अकल्पनीय दुःख दिएर, आँसु दिएर, पीडा दिएर अनि आएको हुन्छ। मैले केही पार्लियामेन्टको मेम्बरहरूसँग कुराकानी गर्दाखेरि उहाँहरूले देश धनी हुन्छ भन्नुभयो। मैले भने औषधि पनि रहेछ, धनी पनि हुनु रहेछ, तपाईँको परिवारको छोराछोरीलाई खुवाउनुहोस् न त, पहिला 6 महिना खुवाउनुहोस् न, आफ्नो छोरा छोरी आमा आफू पनि खानुहोस्, अनि 6 महिनापछि भेटौँ न त। एकचोटि जुन पार्लियामेन्टले पास गर्दैछ गाँजाहरू, उहाँहरू सबैले एक दिन गाँजै खाएर पार्लियामेन्टमा बसौँ न, अनि खिचौँ न बाहिरबाट। कसले के बोल्नुहुन्छ ठेगान हुँदैन, कसले के एक्सन गर्नुहुन्छ ठेगान हुन्न। किनकि मानिसलाई नर्मलबाट एबनर्मलमा लिएर जाने लट्ठाउनेले हो, त्यही औषधिको नामबाट। अनि यसको व्यापार हुनेछ र एडिक्सन बढ्नेछ। एडिक्सन सँगसँगै मानसिक रोग पनि बढ्नेछ, सामाजिक समस्या पनि बढ्नेछ, क्राइम पनि बढ्नेछ र देशमा एउटा ठुलो नयाँ सेक्युरिटी च्यालेन्जहरू आउनेछ। आउने पुस्ताहरू खतम हुनेछन् र यसलाई रियलाइज गर्नलाई लगभग 15 वर्ष लाग्नेछ। अब म पिकअप गरेर सरले त्यो सजिलो होला आन्सर गर्नलाई चाहिँ नि। अब जहाँसम्म यो पहिला यो कुलतको कुरा गरौँ, हेर्नुहोस्, एउटा पूर्वाञ्चल विश्वविद्यालयको अध्ययनकर्ताहरू हो कि अथवा पोखरा युनिभर्सिटीको हो, एउटा ग्रुपले चाहिँ नि केही वर्ष अगाडि रिह्याब सेन्टरमा 200 कि 250 रिह्याब सेन्टर इस्टर्न नेपालमा भएकोमा चाहिँ सिङ्गल कम्पाउन्डबाट दुर्व्यसनी भएको अथवा के अरे गाँजाबाट भएको मात्र हो भनेर उहाँले अध्ययन गर्नुभएको छ। अनि त्यो दुर्व्यसनीहरूसँग कुरा गर्दाखेरि मल्टिपल उनी भन्दाखेरि यो गेटवे ड्रग भन्छ नि त गाँजालाई, उहाँहरूले चाहिँ नि गाँजाबाट मात्रै भएको चाहिँ एकदम इन्सिग्निफिकेन्ट एडिक्ट्सहरू भेटेको, तर सँगसँगै अरू पनि खाइदिने, अरू पनि खाइदिने त्यो खालको देख्यो उनीहरूले। त्यही भएर उहाँलाई चाहिँ के भन्नु, यसले खराब गर्छ। जस्तो फर इक्जाम्पल लत बस्नमा चाहिँ नि जेनेटिकली प्रुभन, कसैलाई चाहिँ नि 1 डोजमै लत लाग्छ। यो जेनेटिकली प्रुभन चिजहरू, जेनेटिक्ससँग रिलेटेड कुराहरू। कसैलाई चाहिँ नि अनि स्पेसली डेभलपिङ ब्रेन भएको, अरूले भन्दाखेरि 17-18 वर्ष भन्छ, म चाहिँ 20 वर्ष भन्छु। 20 वर्षभन्दा मुन्तिरको बच्चाहरूलाई चाहिँ नि यसलाई रोग लागेको बेला बाहेक, एपिलेप्सीको केसमा बाहेक यिनीहरूलाई चाहिँ छुन दिनु हुँदैन। यसले किन डेभलपिङ माइन्डमा चाहिँ यसले बढी खराब गर्छ। 20 वर्षसम्म 20 वर्ष मेरो बाहिर वेस्टमा चाहिँ नि 17 वर्ष भनेको छ साइन्टिफिकली प्रुभन, तर अब हाम्रो मेच्युरिटी लेभल ल्याउनलाई पनि 20 वर्ष भन्यो भने बेटर हुन्छ भन्ने मेरो यो के अरे वैज्ञानिक भन्दा पनि काइन्ड अफ सामाजिक दृष्टिकोणले मैले यो भनेको। अनि त्यसको सँगसँगै यो लतको हिसाबमा चाहिँ नि चुरोट 35% एडिक्सन छ चुरोटमा है, 35%, रक्सीमा 15% एडिक्सन छ र गाँजामा चाहिँ नि एन प्रकार 9% एडिक्सन छ। फरक के भइदियो भने यसको जुन नसा तत्त्व छ टिएचसीले चाहिँ कुनैलाई जेनेटिकल्ली छिटो लत लगाइदिने भयो, कतिलाई त यो क्यानाबिस इन्ड्युस साइकोसिस भन्छ, कसैलाई त्यस्तो हुन्छ नै। भनेपछि यहाँ अब बसन्तजीको यो त्यहाँ रिहाबमा आएका 72% मध्येका चाहिँ यो भनेकोमा चाहिँ यो कम्बाइन्ड इफेक्टवाला पनि होला नि। त्यो मैले धेरै किन गाँजा इजिली पाउने हुनाले गरे, तर जहाँसम्म उहाँले जसरी एडभोकेसी गरिराख्नु भएको छ खत्तमै बनाउँछ, यसले खत्तम बनाउँदैन। सिधै मान्छे उहाँले त चुनौती नै दिनुभयो, सांसदजीहरू ल आफ्नै परिवारलाई खुवाउनु, त्यो सदनमै खाएर हेर्नुहोस्। सुन्नु, त्यो एउटा परिवेशमा म तपाईँलाई एउटा के च्यालेन्ज गर्छु भने गाँजा नेपालमा कहिले बन्द थियो ल भन्नुहोस् त। म च्यालेन्ज गर्छु यहाँको नीति नियमकर्ताहरू सुरक्षाकर्मीहरूलाई, म भन्छु कहिले नेपालमा कहिले पनि बन्द थिएन। Somebody came into our country and asked us to ban it back in 1961 मा 10 वर्ष विन्डो लिनुभयो किङ वीरेन्द्रले, 1973 मा अध्यादेश ल्याउनु भयो, त्यसपछि 76 मा नार्कोटिक बन्यो
र अहिले थोडा हामीले एडभोकेसी गरिरहेछौँ। जसले बन्द गर्यो भने तिनीहरू चाहिँ खोल्ने, तिनीहरूको समाज चाहिँ उहाँले के कन्सर्न के गर्नुभयो भने हामी कहाँ चाहिँ नियम कानुन फितलो भएको हुनाले भने उहाँ नै सुरक्षाकर्मी पहिलाको, अहिले एक्जिस्टिङ सुरक्षाकर्मी अब तीन चार थरीका छन्। नियम कानुन भनेको कुरा त एउटा चाहिँ नि व्यक्तिगत हिसाबमा म पालना गर्छु भन्ने एउटा व्यक्तिले लिने कुरा भयो, अर्को त राज्यले लगाउन सक्नु पर्यो नि, कानुन बनाएपछि त इम्प्लिमेन्ट गर्न सक्नु पर्यो नि, इम्प्लिमेन्ट गरेन हुन्छ। अब इम्प्लिमेन्ट नगरेर त्यो एकदमै त्यस्तो ध्वस्तै हुन्छ भने अफकोर्स अफिम खानुभयो भने ध्वस्त बनाउँछ। हेरोइन कोकेनहरू छ नि, यस्तो चिजले त ध्वस्त बनाउँछ। बच्चाहरूलाई कुनै लेभलको हाम्रै उमेरकोले पनि खायो भने त्यो ठिक हुँदैन। तर गाँजा नै अफिम सरहको चाहिँ नि यो खत्तम हो चाहिँ होइन कि यो। यहाँ अब हिजै मात्रै सुन्यो वासिङ मेसिनमै हालेर 20-22 केजी गाँजा यहाँ नेपालमा आयो अरे भन्ने खालको। म तपाईँले एउटा अर्को अघि हिन्टिङ चाहिँ हाम्रो तामाङ सरले पनि हिन्टिङ गरिसक्नु भयो। नेपालको गाँजा भनेर वेस्टले चाहिँ बेच्न हुने, त्यही अमेरिकामा नेपाली गाँजा भनेर बेच्न हुने, नेदरल्यान्डमा चाहिँ हुने ओरिजिन चाहिँ नि नेपालबाट ओरिजिन सिड, त्यो सिड कसले लगेको त्यो किन भनेपछि हजुरको प्रोफेसर साहबको भनाइमा अलिकति पश्चिमाहरूको इन्ट्रेस्ट अनुसार नै यहाँ जे पनि भइरहेछ भन्ने कुरो हो। हामीले त 3,000 वर्षको चाहिँ नि इतिहास बोकेको आयुर्वेदको सिस्टम छ त हिन्दुस्तानदेखि लगायत नेपाल यो सब कन्टिनेन्टमा। त्यहाँ चाहिँ नि 200वटा आयुर्वेदिक फर्मुलाहरूमा हाम्रो गाँजाको उपस्थिति छ। त्यो आज बनाउनै पाएको छैन, सिंहदरबारले बनाउन पाएछ, अरू आयुर्वेदिक कम्पनी बनाउन पाएको छैन। यही सिलसिलामा होइन यो एकदम यसमा जाउँ कि म त्यो बसन्तजीकै कुरामा अलिकति हजुर यसमा जाउँ, किनभने यो चाहिँ नेताहरूलाई जस्तो एउटा कुरा उहाँले के भन्नुभयो भने आएको भन्नुभयो क्या, उहाँको रिहाबमा आएको होइन ल्याएको हो, मान्छेलाई जबरजस्ती त्यहाँ ल्याएको हो र के हो मान्छेलाई ल्याएको। म च्यालेन्ज गर्छु यो कुरा। अर्को उहाँले 70% भन्नुभयो। ल अहिले डक्टरहरूको एउटा टोलीले उहाँको नार्कोननमा जति मान्छे छ, जति रिहाबमा आएछ, यो ठिक छ सरले भन्नुभयो जस्तै गाँजा मात्रै प्रयोग गरेको मान्छे 70% उहाँले देखाउन सक्नुहुन्छ? म त 4-5% गाँजा मात्रै प्रयोग गरेर हो भने 4-5% पनि पक्क छैन होला उहाँ कहाँ क्या। ल हेरौँ न त एकचोटि उहाँको नार्कोननमा चाहिँ जति रिहाबमा आएको मान्छेको चाहिँ चेस्ट टेस्ट गरौँ नि त, होइन टेस्ट गरौँ। गाँजा मात्रै प्रयोग गरेर है, गाँजा मात्रै प्रयोग गरेको चाहिँ एडिक्टहरू उहाँले 70% भन्दै हुन्छ। ल च्यालेन्ज छ मेरो, यति च्यालेन्ज छ। अनि अर्को तपाईँको चाहिँ हास्यास्पद कुरा क्या, गाँजा खाएर दुब्लो पातलो भयो अनि त्यसपछि रोग लाग्यो। त्यसो भए हो गाँजा खाँदाखेरि तपाईँ एपिटाइट बढ्छ। कुरा त्यो गजडी त्यो दुब्लो पातलो भएको कारण चाहिँ खान नपाएर हो कि खान नपाएर खाना दिनुहोस् एपिटाइट। उहाँ कुन रिसर्चर हो, उहाँ कुन डक्टर हो, कहाँनिर चाहिँ तपाईँको चाहिँ साइन्टिफिक प्रुफ विश्व स्वास्थ्य सङ्गठनले गरेको प्रुफमा उहाँ च्यालेन्ज गर्नुहुन्छ? एउटा चाहिँ उहाँलाई हाइपोथेसिस उहाँलाई लागेको आधारमा। त्यसो भए मोटो मान्छे रोगी हुँदैन, मोटो मान्छे चाहिँ निरोगी। उहाँको तर्कले त त्यही देख्यो नि त, मोटो मान्छे चाहिँ निरोगी अनि अलिक दुब्लो सिकुटे मान्छे भने त्यो चाहिँ रोगी हुन्छ। कस्तो तर्क के, त्यो त नचाहिँदा तर्क गरेर अनि कस्तो अपराधिक शब्द प्रयोग गर्नुभयो उहाँले। हिजो सुरक्षा अङ्गमा बसिसकेको मान्छेले सबै मान्यजीहरूले संसदमा यस्तो भाषा बोल्ने हो र उहाँले संसदमा सबैले खाएर संसद बैठक चलाऊ, यस्तो भाषा पनि प्रयोग गर्ने एउटा जिम्मेवार नागरिक हो नि त उहाँ पनि। पन्ना सर र मैले कहिले तपाईँको चाहिँ यसको ओपन गर्दाखेरि त्यो रिक्रेसनल प्रयोग अथवा 15 वर्षपछि देखिन्छ भन्नुहुन्छ। रिक्रेसनल प्रयोग तपाईँको चाहिँ अथवा मनोरञ्जनात्मक प्रयोगलाई ओपन गर्नुपर्छ भनेर कहिले बोल्यौँ त हामीले? बोलेकै छैन त हामीले, कहिले पनि बोलेको छैनौँ। हामीले यसको औषधीय प्रयोगको कुरा गरिरहेको छौँ, यसको इन्डस्ट्रियल प्रयोगको कुरा गरिरहेछौँ। अर यदि रिक्रेसनल प्रयोग सर त त्यो पनि अहिले खोल्नुहुन्न भन्ने पक्षमा हुनुहुन्छ। मनोरञ्जन पनि रिक्रेसनल प्रयोग खोल्ने भने मैले अझ भन्छु म चाहिँ पर्यटन क्षेत्रमा खोल्नुपर्छ भन्ने म त्यो मान्यता राख्छु। मान्यज्यू मैले अब त्यो त उहाँको कुरो रह्यो, उहाँको र हजुरहरूको बिचमा डिफ्रेन्स भयो। अब हामी त्यस बारेमा त्यति जानकार नभए हुनाले मैले त्यता गइनँ। अहिले चाहिँ एउटा अघि हामीले प्रश्न पनि गर्दै थियौँ, अब यो कति सालमा 49 साल कि कति सालमा 46 सालमा अलिकति एडाप्ट गरेर पनि राज्यले उ गरेन। भोलि पनि त कानुन कार्यान्वयन गर्नेमा त त्यस्तै त हुनसक्छ, किनभने राज्यको आधारभूत चरित्रमा त परिवर्तन भएको छैन। अब अहिले हजुरहरू दुवैले भन्नुभयो सुरक्षा निकायमै बसेका मान्छेहरूको यो अवधारणा छ भनेपछि के गर्नुभएको थियो भन्ने कुरो आयो। अब चाहिँ त्यो हुन्छ होला भन्ने के। अर्को चाहिँ मैले यसो यो नीति अनुसन्धान प्रतिष्ठानले एउटा अध्ययन गरेको थियो, म हुँदै सुरु गरेको अध्ययन, यसमा चाहिँ के देखाएको थियो भने यो उरुग्वे चाहिँ 2टा मध्येमा पुरै खुला गर्ने देशमध्येमा होइन सर,
त्यो दुईटा मध्येमा खास गरी फाइदा चाहिँ कसले लिए भन्दाखेरि उत्पादन भइसकेपछि धेरै फाइदा चाहिँ व्यापारीहरू ठुलाहरूले लिने एउटा जोखिम। अर्को जोखिम चाहिँ ब्राजिल जस्तो ठुलो देशमा अलिक खुला सिमाना जाने हो भएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ यो तस्करी हुने र अलिकति यो लागु पदार्थको रूपमा जाने पनि व्यापक भएको पनि कुरो आएको रहेछ। अब यसलाई चाहिँ कसरी सम्बोधन गर्ने, एउटा यो कानुनी रूपमा कार्यान्वयनमा जाँदैन कि भन्ने एउटा यस्ता खालका। अब हाम्रो नि भारतसँग खुला सीमा नै छ। अब यसमा चाहिँ सरलाई के एउटा म भन्नु नि तपाईँलाई एकदमै अब धेरै धन्यवाद छ, किनभने नीति अनुसन्धान प्रतिष्ठानमा तपाईँले त्यहाँ लिड गर्दै गर्नु हुँदाखेरि यसको रिसर्च गर्नुभएको छ, एउटा रिसर्च गरेर सरकारलाई एउटा राम्रो फिडब्याक दिनुभएको छ। अब यसको चाहिँ खास गरी मैले मनोरञ्जन अहिले दुनियाँमा चलेको चाहिँ है औषधीय प्रयोजन अलिक कम तर मनोरञ्जन प्रयोग नै बढी हो यसको अहिले जुन मार्केट चलिरहेको छ नि। अनि त्यसो भएको हुनाले तपाईँले भन्नुभएको जस्तै उरुग्वेको चाहिँ यदि कतै जान्छ भने ब्राजिलमा गयो भने मनोरञ्जन प्रयोगको हिसाबले गयो। तपाईँले भन्नु खोज्नुभयो नेपाल खुल्ला सिमाना भने मनोरञ्जन प्रयोगको हिसाबले नेपालमा उत्पादन भएको गाँजा भारतमा जाला, शिवजीको प्रसाद है भन्दै यसो धुवा उडाउनेवाला होइन। अब यो हिसाबले हेर्दाखेरि तपाईँको चाहिँ त्यो पाटोबाट हेर्दाखेरि केही च्यालेन्ज होला, तर इकोनोमिक हिसाबले हामीलाई त्यसले कुनै होइन नोक्सानी गर्दैन, हामीलाई बेनिफिटै गर्छ होला। त्यसैले मनोरञ्जन प्रयोगको हिसाबले यसलाई म अहिले पनि दिन्छु, आम रूपमा हामीले नेपाली समाजमा हामी ओपन गर्दैनौँ, गर्नु हुँदैन। र पर्यटनमा ओपन गर्न सकिन्छ, गर्नुपर्दछ। अहिलेको क्यासिनो सम्बन्धी ऐन जस्तो क्यासिनो मोडेलको ऐन हामीले बनाएर त्यहाँ खोल्नुपर्छ। त्यसैले राज्य नीति निर्माणमा बस्नेहरूले च्यालेन्ज हुन्छ, म गर्न सक्दिनँ, हामी सक्दैन भन्यो भने त अब राज्य छोड्ने हो, नचलाउने हो नि त। मुलुक चलाउँछु, देश बनाउँछु भन्नेहरूले म बनाउँछु, कानुन बनाउँछु, चलाउँछु होइन, त्यसलाई चाहिँ लागू गर्छु भनेरै आउने होला नि त। पार्टी किन बनेको त्यसकै लागि होला, सरकारमा किन गएको त्यसकै लागि होला। विदेशबाट नेपाल पैसा पठाउने सरल र सुलभ माध्यम ग्लोबल रेमिट, छिटो, छरितो र भरपर्दो। दाइ 1 केजी राम्रो सुन्तला हालिदिनु न। लिनुस् तपाईको 1 किलो सुन्तला। अरूको त थाहा भएन, तर नेपाल टेलिकमले भने फाइबर इन्टरनेट उही पैसामा 250% सम्म बढी दिन्छ। जति भन्छौ त्यति दिन्छौ। जडान तथा मर्मतको लागि 198 मा फोन गर्नुहोस्। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। कसैले मुस्कुराएर हेर्नुपर्छ, माया नै बसे जस्तो ठान्छौँ। कसैको पहिरन देख्न साथ यस्तो र उस्तो भन्न थाल्छौँ। हामीलाई धारणा बनाउन त कसले पो रोक्छ र। यसै गरी हाम्रो बारेमा पनि यहाँहरूले केही धारणा बनाउँदै हुनुहुन्छ वा बनाइसक्नु भएको छ भने पनि कृपया पहिला हामी कहाँ आउनुहोस्, जहाँ छ अत्याधुनिक ब्याङ्किङ, जहाँ छन् युवा जनशक्ति, जो आफैमा सबल र सफल ब्याङ्क हो, जसको पहुँच सुगमदेखि दुर्गमसम्म छ। त्यसपछि सेवा सुविधा बारे थाहा पाउनुहोस् अनि बल्ल धारणा बनाउनुहोस्। राष्ट्रिय वाणिज्य ब्याङ्क, तपाईको आफ्नै ब्याङ्क। आफ्नो भनेको आफ्नै हुन्छ। It's always fun when you hit the road, making turns in a brand new Tiago EV, and it's fully charged, getting miles is easy on the go. Go EV with Tiago EV, go EV with Tiago EV. Beauty with twist, future of streets, Tiago EV is hard to beat. Na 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 na, boom gam drive madam, saki doom down rides upon. Naya EV, मेरो Tiago EV, and the lights are super fun. Elders love it, so do the young. It's safe, it's playful, gets the fun. Go EV, with Tiago EV, go EV, with Tiago EV. Beauty with beast, future of streets, Tiago EV is hard to beat. Na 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 na. एक प्लेट मोमो प्लिज। हजुरको 1 प्लेट मोमो।
अरूको त थाहा भएन, तर नेपाल टेलिकमले भने फाइबर इन्टरनेट उही पैसामा 250% सम्म बढी दिन्छ। जति भन्छौ त्यति दिन्छौ। जडान तथा मर्मतको लागि 198 मा फोन गर्नुहोस्। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। जोड्दै मनको तार, जोड्दै मनको तार, जोड्दै मनको तार। जोडिएको छ मन मानसँग, हौसला छ यति तरङ्ग, बढ्दैछौँ अघि अघि लाग्दै 27 वर्षदेखि इन्टरनेटको स्पिडमा मात्र होइन, प्रविधि सुविधा सृजनशीलतामा पनि सधैँ छिटो। वर्ल्ड लिङ्क, मनसँग जोडिएको तार, तपाईँलाई पनि व्यक्त गर्दछ आभार। छिटो भनेकै वर्ल्ड लिङ्क। नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ। हजुरहरू दुवैजना प्राज्ञिक क्षेत्रबाट पनि, नीति निर्माण पोलिटिकल क्षेत्रबाट पनि के आयो भने हामीले रिक्रेसनल युजलाई चाहिँ अहिले खुला गरी नहालौँ होइन। भनेपछि अब हाम्रो गृह मन्त्रालयले नियमावली बनाउँदा अथवा नयाँ नीति बन्ने सवालमा पनि यो कुरालाई हेरिनु पर्यो भने धेरैवटा बसन्तजीले उठाएका लगायतका अहिले एउटा आम सामाजिक मनोविज्ञानमा पनि के हो भन्ने खालको अलिलाई सम्बोधन गर्ने रहेछ नि त। हर मान्छेले केही न केही लाभ लिन सकुन् भनेर जति बेला कानुन ड्राफ्ट गर्दै थिए, इन्टरनेसनल स्ट्यान्डर्ड, अब कसै 4 भोट कसै के भोट, कसैले 6 भोट भनेको छ, हामीले 6वटा भोट, हरेक नेपालीले आफ्नो करेसामा 6वटा भोट हुर्कायो भने त्यसलाई कानुन अथवा कुनै लाइसेन्स नलिकन तपाईँ 6वटा भोट हुर्काउने अनुमति दिउँ। त्यसबाट उसले के लाभ लिन्छ, कहाँ बेचेर के कमाइ गर्छ उसैले गरोस्। अब उसले लाइसेन्स लिने खेती हो भने खेतीको लागि चाहिँ एउटा लिमिट जग्गा म चाहिँ 1, 1.5 वा 2 रोपनी, योभन्दा बढी दिनु हुँदैन सुरुमा भन्ने पक्षमा छु। त्यसो गर्दा देशैभरि एउटै नीति हुन्छ, त्यही बराबर मात्र दिइन्छ। अब त्यो उत्पादन भएको गाँजा चाहिँ अब हामीले सेड्युल त्यही बनाउनुपर्छ। उत्पादन भइसकेपछि त्यसको मूल तत्त्व भनौँ न चरेस, त्यसैबाट होला सर होइन, सिबिडी र टिएचसी निकाल्ने हो। त्यो कम्पनीले त्यो सिबिडी टिएचसी निकालेर अब टिएचसीलाई के गर्ने, अब त्यसपछि कुरा जस्तै सिबिडीलाई चाहिँ औषधि भ्यालुमा कहाँ कसरी प्रयोग गर्ने भन्ने कुरा कुनै कम्पनी, औषधि कम्पनी अथवा हामीले त्यसलाई एक्सपोर्ट गर्ने त्यो कम्पनीहरू आकर्षित हुनसक्छ। त्यस पछाडि त्यसको रेसा अथवा हेम्पको खेती गरेर हेम्प चाहिँ अनलिमिटेड दिन सकिन्छ होइन। हेम्पको खेती जस्तो कपास खेती हामीले अनलिमिटेड दिन सक्छौँ नि, त्यस्तै त हो नि। त्यसको रेसा हुन्छ, त्यसैले अब गाँजाको बोटको पनि हुने भयो, जुन हामीले चाहिँ सरले भने जस्तो मेरिजुआनाको पनि भयो होइन। त्यसपछि हेम्पको पनि भयो। त्यस दुइटैको रेसाबाट चाहिँ तपाईँ कपडा बनाउने फ्याक्ट्रीहरूबाट त्यहाँ चाहिँ अब कम्पनीहरू आकर्षित हुनसक्छ। गेडाको तेल बनाउने कम्पनीहरू आकर्षित हुनसक्छ। त्यसको तपाईँको चाहिँ सुपर फुडहरू बनाउने कुरामा आकर्षित हुनसक्छ। अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ सुरुमा जमिनमा उत्पादनै गर्ने कुरा किसानले। अब चुनौती कहाँनेर भन्दा त्यस अघि सरले पनि भन्नुभयो कि मह काटेपछि हात चाट्छ भने जस्तो हो। त्यसको जुन मूल तत्त्व जति बेला निकाल्छौँ नि हामी, सरले अघि नै भन्नुभयो त्यो इन्डिका भन्ने जातको त्यो गुजमुज पर्ने जति बेला त्यसले चाहिँ त्यसको पराग सिजनको बेला त्यसको एउटा पदार्थ निस्किन्छ क्या, त्यसको बोटमा चिपचिपे पदार्थ निस्किन्छ हो। त्यही चिपचिपे पदार्थ सङ्कलन गर्ने हो, त्यो चरेस चाहिँ त्यही पदार्थ सङ्कलन गर्ने हो। त्यसैमा हुन्छ क्या तत्त्वहरू चाहिँ, औषधीय तत्त्व चाहिँ सबै त्यसमा हो, नसा लाग्ने पदार्थ पनि त्यसमै हो होइन। सर यसमा नि मैले सानो हजुरलाई, अब तपाईँको अब लको पनि एक्सपर्ट, कानुनी उसमा कानुन मन्त्री पनि भइसकेको मान्छे, अब हाम्रो जे नै भने पनि सैद्धान्तिक रूपमा यसो हुनुपर्छ भन्ने नि प्रभावकारी देखिँदैन। कानुनी रूपमा संयोजनको रूपमा अहिले जुन हजुरले भन्नुभयो 6वटा बोर्ड त किसानहरूलाई खुला दिए पनि हुन्छ भनेर, अब त्यो घर घरमा गएर मोनिटरिङ गर्ने लेभलको मेकानिजम अथवा यो अहिले जुन केमिकलको छ त्यसको सुपरभिजन मोनिटरिङ गर्ने मेकानिजम, यसलाई चाहिँ नीतिगत र कानुनी रूपमा चाहिँ कसरी संरचना त्यो चाहिँ नियमावली बन्दा कानुन बन्दाखेरि जस्तो मैले त्यति बेला त्यो कानुन प्रस्ताव गरेँ त्यसमा पनि उल्लेखित छ, त्यो हेरेर सम्भवतः हेर्लान्। त्यसमा के उल्लेखित छ भने सरकारको सेन्ट्रल बोर्ड हुन्छ यो सम्बन्धी हेर्ने, सेन्ट्रल बोर्ड हुन्छ। यसले इन्टरनेसनल एक्सपोर्टदेखि लिएर अन्तर्राष्ट्रिय अब एफडिआई झिकाउनेदेखि लिएर विभिन्न कम्पनीहरूलाई होइन अब त्यो औषधि बनाउने कारखाना खोल्नेदेखि लिएर धेरै कुराको मोनिटरिङ यसैले गर्छ।
त्यस पछाडि प्रदेश स्तरमा अर्को बोर्ड हुन्छ, त्यसले चाहिँ कलेक्सनको कामहरूमा जस्तो किसानहरूले गरेका कलेक्सनहरू होइन त्यसलाई कहाँसम्म पुर्याउने, के गर्ने, त्यसको कति मात्रा छ, त्यो सबै कुरा प्रदेशको बोर्डले चाहिँ अब सुरक्षा अङ्गहरूलाई प्रयोग गरेर गर्छन्। त्यसपछि पालिका स्तरका बोर्ड हुन्छन् जसले लाइसेन्स इस्यु गर्छ, खेती गर्ने लाइसेन्स इस्यु गर्ने। त्यसपछि उसले उत्पादन गरिरहेछन्, उसलाई चाहिँ 6 बोर्ड चाहिँ फ्री दिएछ भने त्यो 6 बोर्डको पनि उसले युज के गरेछ होइन, त्यो कुराको मोनिटरिङ गर्ने। अनि उसलाई चाहिँ जस्तो 1 रोपनीमा मात्रै गाँजा खेती गर्न दिएछ भने 1 रोपनी भन्दा त्यसलाई पालिका लेभललाई नै दायित्वको उसमा ल्याएर उनीहरूले पनि मोनिटर सुपरभिजन गर्ने। मतलब खेती गर्ने त किसानले नै गर्ने भए हुनाले राज्यको माथि सेन्ट्रल बोर्डले त सबै खेती त मोनिटरिङ गर्न सक्दैन। त्यो पालिका स्तरको बोर्डले नै मोनिटरिङ गर्छ कि त्यो किसानलाई जस्तो उसलाई चाहिँ एउटा राज्यको नीति भयो 1 रोपनीमा लाउन दिने भन्ने नीति भयो भने 1 रोपनीको लाइसेन्स इस्यु हुन्छ कि उसलाई खेती गर्ने हो। खेती गरेको गाँजा उसले कतै मिसयुज भयो कि त्यो प्रपर कलेक्सन सेन्टरमा आयो कि आएन होइन, उसले कति परिणाममा उत्पादन भयो, अब 1 रोपनी भन्ने ठाउँमा 2मा पो लगायो कि उसले हो, त्यसको मोनिटरिङ चाहिँ पालिका स्तरको बोर्डले गर्छ होइन। यसरी चाहिँ तपाईँको चाहिँ बोर्डहरू गठन गरेर त्यसले मोनिटरिङ गर्ने, त्यसलाई सर्टेन दायित्वहरू पनि तोकिदिएपछि त उत्पादन र कलेक्सन, उत्पादन पालिका लेभलमा किसानले, त्यसको मोनिटरिङ पालिका लेभलको बोर्डले गर्छ, कलेक्सन प्रदेश लेभलमा त्यसको मोनिटरिङ प्रदेशले गर्छ, कतै त्यो उत्पादन भएर आएका चाहिँ त्यो गाँजा कतै अन्ततिर तपाईँको चाहिँ तस्करी पो भइरहेको छ कतै, त्यो त प्रदेश लेभलको बोर्ड, प्रोसेसिङ सेन्ट्रल लेभल, प्रोसेसिङ सेन्टरले गर्छ। प्रोसेसिङ र एक्सपोर्टसम्मको कुरामा अब सेन्ट्रलले गर्छ। अनि त्यसरी चाहिँ प्रोसेसिङ एक्सपोर्ट गरेर आएको पैसा त्यस पछाडि चाहिँ सिधै पालिका तहको बोर्डमा पुग्छ र किसानले कति उत्पादन गरेर त्यहाँ कलेक्सन गराएको छ उसलाई पैसा उसलाई चाहिँ त्यो किसानको हातमा पुग्छ। त यो मोडलले तपाईँले गर्नुभयो भने कुनै समस्या हुँदैन। अहिले यो कृषि तथा सहकारी र प्राकृतिक स्रोत समितिले दिएको निर्देशनकै आधारमा यो नियमावली नै मात्रै बनाएर त यो सम्बोधन गर्न सकिएला जस्तो त लागेन यो इस्यु त। त्यसो हो भने कानुनै र नीति र कानुन ल्याउनेतिर पो बढी केन्द्रित हुनुपर्ने कि यसले त झन् यो प्रोसेसलाई नै पो कतै लिमिट गर्ने हो कि भन्ने जस्तो देखिएन र? यो के छ भने नि हजुरको अहिले मानिलिउँ जुन हामीले किसानलाई फाइदा हुनुपर्छ भनेर एडभोकेसी गरिराखेका छौँ नि क्यानबिस खेतीबाट, त्यसलाई कहाँ लिङ्क गर्नुपर्छ भने हामीले बजार कहाँ छ, बजार त नेपाल होइन, बजार बाहिर नै हो, चाहे त्यो रिक्रिएसनको लागि जाओस्, चाहे त्यो औषधि उसको लागि जाओस्, अथवा लत्ता कपडाको र औषधि हामी कति नै प्रयोग गरौँला र। यो भनिरहँदाखेरि जो क्लाइन्ट हो, चाहे त्यो युएस होस्, क्यानाडा होस्, जर्मनी होस्, बेलायत होस्, अस्ट्रेलिया होस्, तिनीहरूले के खोज्छ भने हाम्रो स्ट्यान्डर्डमा छ कि छैन खेती गरेको इन्टरनेसनल लार्ज स्केलको कुरा भयो, सानै भए पनि होइन आउँदो रहेछ यसरी वासिङ मेसिनमा घुसारेर सहित ल्याइरहेको छ भने त यहाँ पनि रहेछ नि बजार भन्न खोज्या। बजार चाहिँ अर्को टाइपको होला, त्यो चाहिँ होइन इन्फर्मल उस, त्यो किन गर्नु उनीहरूले चाहिँ गाइडलाइन जस्तो गुड एग्रिकल्चर कल्टिभेसन प्र्याक्टिस भन्ने छ, त्यो अनुसार हामीले सीमा तोकेर उहाँहरूले त्यो अनुसार हामी ट्रेनिङ दिएर गराउनुपर्छ। यो त्यस्तै गरेर अर्को यो गुड मेडिकल क्यानाबिस कल्टिभेसन प्र्याक्टिस भन्ने गाइडलाइन्स छ इन्टरनेसनल, त्यो अनुसारको गरेको छ भने चाहिँ उनीहरूले हामी ह्याप्पिली लिन्छ। त्यो सुनिश्चित गर्नलाई चाहिँ गभर्मेन्टले ब्याकअप गरिदिनु पर्यो, एउटा पार्ट हो त्यो उसको। नभए त कस्तो हुन्छ भने एकातिर हामी यहाँ पोलिसीमा बस्ने मान्छेहरूले के भन्छ किसानलाई फाइदा हुन्छ भन्यौँ, अर्कोतिर इन्फर्मल इकोनोमी चाहिँ आफ्नो ठाउँमा छ र अथवा नीति नै बनाएर हामीले कुनै एउटा ठुलो उसलाई मात्रै दियो भनेदेखि उसले चाहिँ कल्टिभेसनदेखि प्रडक्टमा मात्रै निकाल्छु भने त्यो खालको नीतिले देश लाग्दैन। त्यही भएर मैले अघि सोधेको प्रश्नमा यसले मात्रै त पुग्दैन, ऐन त चाहिन्छ, ऐन चाहिन्छ, तर कुरा के छ भन्दाखेरि यहाँ चाहिँ नि हामी बायस नेचरले चाहिँ नीति बनाएको हुनसक्छ कि। फर इक्जाम्पल यो हजुर हुँदाखेरि नै बनाएको रिपोर्टमा पनि त्यति साह्रो हामीले रैथाने नलेजको कुराहरू गरेका छैनौँ है। आयुर्वेदमा यस्तो भएको छ, यसलाई यस्तो अगाडि बढ्नुपर्छ भन्ने कुरा हामी लेखेका छैनौँ, यस्तो भएको छ भनेको छौँ। हामीले त्यो पनि त गर्नु पऱ्यो नि, त्यत्रो हजारौँ वर्षको इतिहास बोकेको उसलाई अहिले हामी पहिला कम्प्लिमेन्ट्री अल्टरनेटिभ मेडिसिनको कुरा, अहिले हामी इन्टिग्रेटिभ मेडिसिन भन्छौँ नि, मोडर्न मेडिसिन पनि गर्छौँ, सबै मिलाएर पेसेन्टलाई गर्छौँ भने जस्तै। र त्यहाँ र सरकारले अनुसन्धान गरेर खान्छ अथवा सरकारको सरकारी अन्तर्गत भएका इन्स्टिट्युसनहरूले अनुसन्धान गरेर खान्छ। त्यस्तो कुरा नीतिमा पर्यो भने चाहिँ हाम्रो घोर आपत्ति रहनेछ। यो के युएनको एकल महासन्धि होइन,
त्यसको अहिले आएका अलिकति एडाप्टेड भएका प्रावधानले अहिले हामीले भनेको लेभलको नेपालमा काम गर्नलाई कुनै अवरोध गर्छ कि गर्दैन। यहाँ त फेरि के छ भने हाम्रा महासन्धि यहाँ लेखा पनि छ, यसले निर्देशिकामा पनि त्यो निर्देशनमा प्रष्टै लेखाएर छ अन्तर्राष्ट्रिय महासन्धिहरू भनेर। यो बिचको रिलेसन चाहिँ के छ कानुनको पृष्ठभूमिमा? बिचको रिलेसन चाहिँ के हो भने विश्व स्वास्थ्य सङ्गठनले यसलाई एकदमै वाइडली रिसर्च गर्यो यो क्यानाबिस सम्बन्धी। तपाईँको चाहिँ त्यो पुरै वाइल्डली रिसर्च गरेपछि उसले पनि के डिफाइन गर्यो भने त इट इज नट नार्कोटिक ड्रग। त्यसै नार्कोटिक ड्रग होइन भन्ने कुरा जब उसले भनिसकेपछि उसले युएनलाई नै पत्र लेख्यो कि यो चाहिँ नार्कोटिक ड्रगको सूचीबाट हटाऊ है, एनेक्सबाट त्यो चाहिँ सूचीबाट हटाऊ भनेपछि त्यो अनुसूचीबाट हटाएर युएनमा पनि त्यो सम्बन्धी छलफल पनि भयो, भोटिङ भयो, CNDमा भोटिङ भयो। त्यो चाहिँ नार्कोटिक ड्रग सम्बन्धी हेर्ने एउटा कमिसन हो र त्यसमा भोटिङ भयो। त्यो भोटिङ गर्ने बेलामा नेपाल पनि एउटा भोटर राष्ट्र थियो। नेपालले पनि यो चाहिँ नार्कोटिक ड्रग होइन भन्ने पक्षमै भोट हालेको हो। त्यति गरिसकेपछि युएनले अब त्यो अनुसूची 4 होइन सर, अनुसूची 4बाट अनुसूची 1मा सारिदियो, गाँजालाई चाहिँ अनुसूची 1मा सारिदियो। त्यहाँ चाहिँ नार्कोटिक ड्रगहरूको सूची होइन, त्यो यो चाहिँ अन्य सूची हो जहाँ कि औषधीय गुण भएको अरू वनस्पतिहरूदेखि लिएर अरू चिजहरूको चाहिँ त्यहाँ कम घातक चाहिँ लिस्टहरू छन्। जब युएनले त्यति गरिसकेपछि युएनले चाहिँ आफ्नो डोमेस्टिक कानुनभित्र चाहिँ यो सूची सच्याऊ भनेर 6 महिनाभित्र सच्याऊ भनेर त्यस पछाडि पत्र लेख्यो। हाम्रो करिब त्यसो गरे पनि 4 वर्ष जति बितिसक्यो जस्तो लाग्छ। 6 महिनाभित्र हामीले त्यो लागु पदार्थ नियन्त्रण ऐनको चाहिँ कतिपय दफाहरू हामीले चाहिँ त्यहाँ सच्याउनु पर्थ्यो नि त, त्यो 6 महिनाभित्र त हामीले त्यसो गरेनौँ। हो त्यही बिचमा हामीले कानुन दर्ता गर्नेदेखि लिएर एडभोकेसी गर्नेदेखि लिएर हामी चाहिँ बोल्ने कुराहरू हामीले गर्न थाल्यौँ र त्यसैले यो नेपालको मात्र विषय पनि भएन कि अन्तर्राष्ट्रिय विषय, अन्तर्राष्ट्रिय कुनै अब चाहिँ दायित्व बाँकी हुन्छ जस्तो लाग्दैन अब, किनभने हामीले चाहिँ तपाईँको चाहिँ हो त्यस कारणले कानुन बनाउने कुरामा। र अर्को कुरा जुन अहिले निर्देशन गरे अनुसार नियमावली चाहिँ के को लागि भन्दा तत्काल केही चिजहरू कार्यान्वयन, जस्तो रिसर्च अब जरुरी भयो होइन। रिसर्च विङहरू के हो भन्दा ठिक छ, सरकारी कुनै सरकारले खोलेछ ओके, युनिभर्सिटीहरू छन्, त्यस्ता रिसर्च चाहिँ सेन्टरहरू छन्, हो उनीहरूलाई तपाईँको चाहिँ यसमा इन्भल्भ गर्ने हो। किन नेपालको आफ्नो लोकल जात के हुन्, यसले कति बेनिफिट दिन सक्ने जातहरू हुन्, त्यो सम्बन्धी ल्याबहरू पनि जरुरी छ, अनि त्यो सबै डेभलप गर्नु जरुरी छ। त्यस पछाडि अहिले लागु पदार्थ नियन्त्रण ऐनका चाहिँ जुन युएनले भनेअनुसारको यो चाहिँ हानिकारक लागु औषधिको सूचीमा राखेर यसलाई क्रिमिनलाइज गरेको छ नि त, भने त्यसबाट रिलिज गर्नको लागि त्यो ऐन संशोधन गर्नुपर्छ। त्यसले केही नेपाल ऐन संशोधन गर्ने विधेयक लिएर आएर त्यो ऐन संशोधन गर्नुपर्छ। त्यसैले अहिले डिक्रिमिनलाइजेसन गरेर अनि त्यो कतिपय मान्छे 8-10 हजार मान्छे जेलमा छन्, जो तपाईँ बोकेको कारणले केही त अब रिस उठेर खाल्तीमा हालिदिएर ल यति परिणाम फेला पऱ्यो भनेर जेलमा परेका छन् होइन। हो त्यस्ता मान्छेहरूलाई निकाल्नु पर्ने छ। त्यसैले यस्ता कतिपय चिजहरू तपाईँको चाहिँ हो। फेरि ती को मान्छेहरू भन्दाखेरि कतिपय त त्यो व्यापार गर्नेहरूको भरिया पनि हुन्। फेरि यस्ता खालको चाहिँ गरेर त्यो अनुसार कानुनमै मिलाएर वास्तवमा चाहिँ गर्ने हो भने यसले लाभ लिन सक्छौँ। अब म समयको अभावले यो एकदमै बहस गरिराख्नुपर्ने खालको विषय हो, तर पनि मैले अहिले हजुरहरूलाई यहीँ रोक्नुपर्ने अवस्था आयो। आज हाम्रो छलफलमा मूलतः हामीले अब नेपालमा गाँजा खेतीलाई वैधानिकीकरण गर्नुपर्छ, तर केही शर्तसहितका वैधानिकीकरण गर्नुपर्छ। त्यो वैधानिकीकरण गर्दाखेरि खास गरी व्यक्तिगत प्रयोजनमा चाहिँ उपयोग हुने कुराहरूलाई चाहिँ अहिले नै समावेश गरिहाल्ने बेला भएको छैन, गर्नु हुँदैन। तर त्योभन्दा बाहेक औषधिको प्रयोजनको लागि, वैज्ञानिक अनुसन्धानको लागि, औद्योगिक विकासको लागि, पर्यटकीय मनोरञ्जनको लागिसम्म चाहिँ यसलाई खुला गर्न सकिन्छ। तर यो गर्दाखेरि पहिला त स्पष्ट नीति र त्यो नीति कार्यान्वयन गर्ने स्पष्ट खालको कानुन र यो दुइटै बनाउँदाखेरि चाहिँ खुला रूपमा सार्वजनिक रूपमा बहस गरेर व्यापक रूपमा चाहिँ सबैको सुझावहरू लिएर र सङ्कुचित तरिकाले सरकारले मात्रै गर्नुपर्छ भन्ने चिन्तन नराखिकन एउटा सशक्त खालको अनुगमन र कडा नियमनका साथ यसलाई अगाडि बढायो भने यसलाई देशको आर्थिक विकासको लागि एउटा राम्रो विकल्प हुनसक्छ, किसानहरूको उत्थान गर्न सकिन्छ भन्ने लेभलको आज हामीले निष्कर्ष निकाल्यौँ। यो निष्कर्षमा यो छलफलमा सहभागी हुनुभएकोमा पूर्व कानुन मन्त्री तथा कानुनवेत्ता शेरबहादुर सर, यहाँलाई हार्दिक
धन्यवाद छ। त्यसै गरी पन्ना सर, हजुरले यो लगातार यो उठाइराख्नु भएको छ। नीतिमा म हुँदाखेरि मलाई नै कतिपटक फोन गर्नुहुन्थ्यो, आएर पनि त्यहाँ कुराहरू राखिदिनु भयो र अहिले पनि छर्लङ्ग आफ्नो कुरो बाटो कता जानुपर्ने हो दुवैजना छर्लङ्ग हुनुहुन्छ। यो टाइम दिएर यहाँ आएर यो धारणा राख्नुभयो, पन्ना सरलाई पनि हार्दिक धन्यवाद। र अन्त्यमा आदरणीय दर्शकहरूसँग म यो बिदा चाहन्छु। नमस्कार, धन्यवाद।